आज बिहानै 4 बजे फोन आयो। एक कल फोन आयो उठाएन, 2 कल फोन आयो उठाएन, तेस्रो कल फोन आयो। यसो हेरेको, नचिनिया नम्बर रहेछ, उठाउन पनि मन लागेन। कसलाई गरेको ब्लक फोन, मलाई आयो होला भनेर उठाएन। फेरि फोन आयो। फेरि फोन आएछ होइन कसैलाई के इमर्जेन्सी पऱ्यो कि कसैलाई के हेल्प चाहियो कि भनेर फोन उठाएँ। फोन उठाएर हेलो भनेको, दाजी प्रणाम भने, आशीर्वाद हजुर को बोल्नुभयो होला भने, म फल्नु भाइ दाजी चिन्नु भएन भने, ए मेरो भाइ चिने भन न के इमर्जेन्सी पऱ्यो मेरो भाइ, बिहान बिहानै फोन गरेको छौ त भने, दाजी इमर्जेन्सी परे होइन मैले एउटा केही कुरा सोध्नलाई हो भने, भाइ तिमीले एउटा कुरा सोध्नलाई पनि अनि बिहान बिहानै फोन गर्नुपर्छ, दिउँसो फोन गरे हुँदैन भने, दाजी हुन्छ ल म दिउँसो फोन गर्छु है भने फोन राख्नु खोजेँ। मलाई पनि कुलकुल लाग्यो के रहेछ के सोध्नु खोज्या भनेर। अनि भन भइहाल्यो म उठिहाल्ने अब के भयो र भन न भने, दाजी नरिसाउनु है भने, रिसाउनु भाइ भन भने, दाजु अमेरिका जानु मन लाग्थ्यो अमेरिका जानु के गर्नुपर्छ होला भने। यतेरी मैले पनि यसो सोचेँ। त्यसपछि अमेरिका जानु धेरै गाह्रो छ हेर भाइ, तिमीलाई आचिया जस्तो होइन अमेरिका जानलाई। अमेरिका जानलाई भिसा आउनुपर्छ, अमेरिका जानु त धेरै गाह्रो छ भनेको केटो मुर्छा बन्द गरेर हाँस्यो। सर्दा अब म सोध्दिनँ अब म फोन गर्दिनँ भने झ्याप्पै फोन काट्यो।